हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँ हेर्नुहुँदै छ रुपेश ट्याक, मेरो नाम हो रुपेश नेपाल। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तल गएर त बटनलाई क्लिक गरेर कता आयो सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु होला र च्यानलको मेम्बर भइदिनु होला। तपाईँलाई आजको भिडियो थाहा पाइसक्नु होला टाइटल र थम्बनेल हेरेर, थाहा छैन भने एकचोटि सुनिदिनु होला। आजको भिडियो चाहिँ केमा बनाएको छ भनेर तपाईँ जान्न खोज्नुहुँदैछ भने, आजको भिडियो बनाएको छ कि हाम्रो एन्ड्रोइड युजरहरू, तपाईँहरू पनि म पनि हो होइन, तपाईँहरू एन्ड्रोइड युजरहरू हो भने तपाईँहरूलाई थाहा हुन्छ स्पेस फुल भइहाल्छ। त्यसको लागि आज सल्भ छ। सल्भ नभए पनि तपाईँहरूको केही युज नहुने फाइलहरूले तपाईँहरूको मेमोरी खाइरहेको हुन्छ, त्यही भएर त्यसको लागि सल्भ छ। आजको भिडियोलाई स्किप नगरिकन हेर्नु होला। तपाईँले त्यस्तो गर्नुभएको छैन भने नि तपाईँको होइन 2 GB पनि खाइसकेको हुनसक्छ हो, र 5 MB पनि खान सकेको हुन्छ। अथवा तपाईँले त्यस्तो गर्नुभएको थिएन, त्यसरी डिलिट गर्नुभएको थिएन भने तपाईँहरूको धेरै खाइसकेको हुनसक्छ, अथवा 1 GB पनि त युज भइसकेको हुनसक्छ। त्यो तपाईँको केही पनि युज हुने फाइलहरू केही पनि डिलिट हुँदैन। त्यो गर्नु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, बेलाइकनलाई बजाइदिनु होला। अब जानेछौँ हामी आफ्नो मोबाइलको स्क्रिनमा। हेलो गाइज, तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामीले भिडियो ल्याइसकेको छौँ तपाईँहरूलाई। अघि मैले भनिहालेँ के कोमा बन्न आँटेको छ भनेर, स्क्रिप्ट गर्नुभएको थियो भने तपाईँले बुझ्नु भएन। त्यहाँ अगाडि अलिकति मैले भनेको थिएँ त तपाईँले थाहा पाइसक्नु होला। त्यो पछि चाहिँ हामीले गर्ने भनेकै मोबाइलमा हो। त्यो पछि यहाँ हेर्नु, एन्ड्रोइड युजरको लागि चाहिँ यो सबैभन्दा गाह्रो कुरा हो। यहाँ हेर्नु, स्टोरेज स्पेस रनिङ आउट, यो प्रोब्लम हो, इन्टर्नल स्पेस फुल भइहाल्छ। त्यसको लागि आज छ भिडियो। त्यसको लागि चाहिँ हामीले सिम्पली सेटिङ ओपन गर्नुपर्छ होइन। त्यो पछि तपाईँहरूले सिम्पली स्टोरेजमा क्लिक गरेपछि यस्तो खालको खुल्छ। त्यो पछि हामी जानु होला फोनमा, र यहाँ हेर्नुहोस् मेरो रेड कलर भइसकेको छ होइन। त्यो पछि यहाँ क्याच डाटा भनेको क्याच हो। यो क्याच डाटा कसरी भरिन्छ भनेर चाहनुहुन्छ भने चाहिँ हामीले कुनै भिडियो जस्तै डाउनलोड गरेको हुन्छौँ, फेरि क्यान्सल गर्छौँ, अथवा कुनै भिडियोलाई ट्रान्सफर गर्छौँ सेरिट, अथवा के एप्लिकेसनबाट से हामी ट्रान्सफर गर्छौँ, भिडियोहरूलाई सार्छौँ, त्यतिखेर क्यान्सल गरेका हुन्छौँ, त्यही आएका हुन्छ र घरिघरि पनि आफै आउँछ होइन। यसलाई चाहिँ हामीले क्याचेड डाटालाई चाहिँ यसले क्लिक गर्नु होला र डिलिटमा थिच्नु होला। एक दुईचोटि यसलाई एकचोटि थिचेर यो डिलिट हुँदैन, एकचोटि थिच्नु, फेरि यसो गरिराख्नु आफै घट्छ। यहाँ 1.14 MB भयो हो, अलिकति घट्यो। तपाईँले मिसयुजिङ फाइललाई पनि डिलिट गर्न सक्नुहुन्छ होइन। त्यो पछि तर नगर्नु होला मिसयुजिङ फाइल, तपाईँहरूकोमा त्यति हुँदैन होला, अथवा छ भने एप्लिकेसन डिलिट गरेको बेलामा फाइललाई पनि डिलिट गरिदिन सक्नुहुन्छ। अझै पनि यसलाई डिलिट गऱ्यौँ भने अझै पनि घट्छ होला, अथवा यो नघट्न सक्छ, यतिकै 1 MB चाहिँ हुन्छ नि। त्यो पछि हामीले एउटा एप्लिकेसनको जरुरत छ तपाईँहरूलाई। हुन त हामीले फाइल म्यानेजरमा गएर मुभ गर्न सिकाएको थिएँ मैले, यसरी गर्न सक्नुहुन्छ। अनि तपाईँलाई ह्याङ प्रब्लम सल्भ गर्नु छ भने मेरो भिडियो छ डिस्क्रिप्सनमा, त्यो पनि ह्याङ प्रब्लम सल्भ भनेर लेखेर हालिदिएको छु, लिङ्क छ डिस्क्रिप्सनमा, त्यहाँ क्लिक गरेर ह्याङ प्रब्लम पनि बाट पनि छुटकारा पाउनु होला। अनि त्यो पछि हामीले एउटा एप्लिकेसनको जरुरत छ, त्यो एप्लिकेसनको नाम रहेको छ फाइल टु एसडी कार्ड हो। यहाँ हेर्न सक्नुहुन्छ, म मुभिङ गराउँदैछु त्यो एप्लिकेसनलाई, यहाँ मुनि हेर्न सक्नुहुन्छ फाइल टु एसडी कार्ड हो। यसलाई प्ले स्टोरमा मजाले एभाइलेबल छ, मजाले डाउनलोड गर्न सक्नुहुन्छ, आनन्दले ढुक्कले डाउनलोड गर। यहाँ म सर्च गरेर देखाइन्छु तपाईँलाई, फाइल टु एसडी कार्ड यो एप्लिकेसन हो। तपाईँले यो एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ, जुनै पनि एउटै हो। अब मलाई मैले चाहिँ यो गरेँ, तपाईँले जुन मन लाग्छ, मैले पहिले नै यो गरेको थिएँ, अथवा तपाईँलाई अब यो गर्न मन लाग्यो भने गर्न सक्नुहुन्छ, यो गर्न मन लाग्यो भने गर्न सक्नुहुन्छ। मैले यहीँदेखि देखाइदिएँ, कतिजनालाई त डिस्क्रिप्सन भनेको थाहा छैन होला,
त्यही भएर म लिङ्क अब दिउँ कि नदिउँ होइन तपाईँहरू नै भन्नुहोस्, म लिङ्क दिने भए म दिन्छु तपाईँलाई लिङ्क अर्को भिडियोदेखि। आज मैले देखाइदिइहालेँ, प्ले स्टोरमा जानुहोस्, फाइल टु एसडी कार्ड यो सर्च गर्नुहोस्, स्क्रोल गर्नुहोस् र यहाँदेखि नै हाल्नुहुन्छ। यहाँ हेर्नुभयो, एकछिन पाउज गर्नुहोस् भिडियोलाई र सर्च गर्दा पनि हुन्छ, केही आपत्ति छैन। फाइल टु एसडी कार्ड है, यो गर्न पनि सक्नुहुन्छ अथवा यो गर्न पनि सक्नुहुन्छ, एउटै हो। यसमा पनि एउटै हो, त्यसमा पनि एउटै हो। ल अब एउटै हो भनिसकेपछि त्यो एप्लिकेसनलाई ओपन गरौँ। मसँग चाहिँ अहिले छ यो एप्लिकेसन, त्यो सुरुको हामीले सिम्पली यहाँ सिलेक्ट गर्नुपर्छ कुन कुन फाइल हो त्यसलाई सिलेक्ट गरौँ। सिम्पली हामी सबैले सिलेक्ट गरेँ, त्यो पछि तपाईँले थ्री डट देख्नुभयो होला, थ्री डटमा जानु होला, त्यसपछि सिलेक्ट टु एसडी कार्डमा क्लिक गर्नु होला। तपाईँहरूकोमा यस्तै खालको आइ लागेको हुन्छ, ओके गरिदिनु होला। त्यो पछि तपाईँहरूकोमा यस्तै ओपन भयो होला, त्यो पछि यहाँ माथिको थ्री डटमा क्लिक गर्नु होला र कुन चाहिँ हो तपाईँको मेमोरी त्यसमा क्लिक गर्नु होला र यहाँ मुनि छ सिलेक्ट यहाँनिर थिच्नु होला, भइहाल्यो। त्यो पछि माथि चाहिँ यहाँ एरो हो, यहाँनिर फोनदेखि मेमोरीमा गएको चित्र छ त्यसलाई क्लिक गर्नु होला। त्यो पछि हजुरहरूकोमा यस्तो आउँछ र तपाईँहरूको तपाईँहरूलाई चाहिँ अब यो यसरी अब मैले अब योलाई यो गरेर प्ले स्टोर चलाउन पाम अथवा प्ले स्टोरहरू हेर्न पाम यसरी भन्न तपाईँलाई लागेको छ भने त्यसको लागि चाहिँ तपाईँले प्ले स्टोर भिडियो हेर्न पाम यता पनि हुँदै गरोस् होइन भन्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ सेटिङमा जानु होला, सेटिङ ओपन गर्नु होला। सेटिङ ओपन गरिसकेपछि तपाईँले डेभलपर अप्सन कसरी झिक्ने भनेर मेरो अगाडि नै भिडियो छ, थाहा छैन भने बिल्ड नम्बरमा सातचोटि क्लिक गर्नु होला होइन भनिदिइसकेँ मैले। अब त्यो थाहा छैन भने मैले भिडियो छ, म भिडियो पनि हालिदिन्छु डिस्क्रिप्सनमा, हाउ टु इनेबल बिल्ड नम्बर भनेर, त्यो हेर्नु होला त्यहाँ पनि होइन। त्यो पछि यसरी जानु होला, यहाँनिर तपाईँहरू खोज्नु होला लिमिट ब्याकग्राउन्ड प्रोसेस भनेर भेट्नुहुनेछ, त्यसलाई क्लिक गर्नु होला र यहाँ स्ट्यान्डर्ड लिमिटमा लगाइदिनु होला। तपाईँहरूकोमा नो ब्याकग्राउन्ड छ भने हुँदैन फेरि त्यो ब्याकग्राउन्ड, किनकि अब कुनै चल्दैन, तपाईँहरूले के हेर्न पाउनुहुन्न त्यही राखिराख्नुपर्छ मोबाइल होइन। अनि त्यो पछि चार्ज हाल्नुभन्दा अगाडि चाहिँ नो ब्याकग्राउन्ड प्रोसेस गरेर हालिदिँदा अलि राम्रो हुन्छ, फास्ट पनि हुन्छ अलिकति होइन। त्यो पछि तपाईँलाई यो डेभलपर अप्सन निकाल्न मन छ भने चाहिँ भिडियोमा नजाइदिनु होला होइन, के जानुहुन्छ त्यतिको लागि होइन, मै भनिदिइहाल्छु अहिले कहिले भिडियो लामो भयो होइन। अब त्यही भएर यो बिल नम्बर लेखेको छ यहाँ, यसलाई सातचोटि 1 2 3 4 5 6 7 8 यहाँ नो निड डेभलपर सातचोटि अथवा आठचोटि अथवा दसचोटि गरिदिनु, सातचोटि भनेको सातचोटि गरिदिनु न। त्यो पछि यहाँ डेभलपर भेट्नुहुन्छ अथवा सिस्टमहरूमा पनि हुनसक्छ, कहाँ कहाँ लुकेको हुन्छ गाइज होइन। आजको भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नको साथसाथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। स्टे सेफ, स्टे होम, बाई बाई। आई होप आजको भिडियो हजुरहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइकोमा पुगाइदिनु होला सेयर गरेर भिडियोलाई, र च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला, किनकि यहाँबाट तपाईँहरूलाई धेरै कुराहरू सिक्न मिल्छ, र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि मेरो लेटेस्ट भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँकोमा आओस् र लाइक गर्न पाउनुहोस्। बाई बाई, टेक केयर, स्टे होम, स्टे सेफ फ्रम कोभिड 19।